नमस्ते सबैलाई। आज म एउटा निकै नै मन छुने चाइनिज मुभी वकिङ टु स्कुल मुभीको एक्सप्लेनेसन लिएर आएकी छु। यो मुभीले देखाउन खोजेको वास्तविकता कतिपय नेपालको स्थितिसँग मिल्न पुगेकोले गर्दा कृपया अन्तिमसम्म सुनिदिनुहोला। मुभीको सुरुमा नासियालाई देखाइन्छ। उनी निकै दुर्गम ठाउँमा बस्दै आएकी हुन्छिन्। उसको गाउँ खोला पारी हुन्छ। उसको परिवारमा उसको भाइ, आमा, बाबा र हजुरआमा हुन्छन्। तर बाबा शहरमा काम गर्नलाई गएको हुन्छ। नासिया जहिले ट्विनबाट खोला पार गरेर स्कुल जाने गर्थिन्। उसलाई ट्विन तर्न डर लाग्दैन थियो। उनी सानै भए पनि निकै हिम्मतवाली खालको हुन्छिन्। नासियाको हजुरआमा निकै बुढी र प्यारालाइज्ड भएकी हुन्छिन्। हजुरआमा आफ्नो नाता नातिनीलाई धेरै माया गर्थिन्। त्यही भएर उसको भागको खाजामा भएको अन्डा उसले नाता नातिनीलाई दिने गर्थिन्। नासियाको भाइ वाले हजुरआमाले उसलाई सधैँ दिनुभएको अन्डा दिदीलाई भनेर नखाई साचेर राख्ने गर्थ्यो। उसले आफ्नो दिदीलाई धेरै माया गर्थ्यो र दिदी कहिले स्कुलबाट आउँछिन् भनेर बाटो हेरेर बस्ने गर्थ्यो। ऊ दिनभरि उसको कुकुर मिङमिङसँग खेलेर बस्ने गर्थ्यो। उसको साथी भनेकै मिङमिङ र उसको दिदी नासिया मात्रै थियो। उहाँलाई पनि स्कुल जान एकदमै मन थियो, तर उसले ट्विन तर्न सक्दैन होला भनेर उसको आमाले उसलाई कहिले खोलावारी जान दिएको हुँदिनन्। उहाँको भने ट्विन तर्ने एकदमै इच्छा हुन्छ। एक दिन हजुरआमालाई एकदम साह्रो पर्छ। त्यही भएर नासियाको आमा आत्तिँदै डाक्टर बोलाउनलाई ट्विन तर्न खोजिन्। तर ऊ केही कुराबाट ऊ खोला तर्नलाई डर मानिरहेको हुन्छन्। उहाँले आमा खोला नतर्नु भएकोले हतार हतार आफ्नो कम्बरमा डोरी बाँध्न थाल्छ र आमा म खोलावारी डाक्टर बोलाउन जान्छु भन्छ। त्यो सुनेर उसको आमाले रिसाउँदै तिमीले खोला पार गर्न सक्दैनौ, जानु पर्दैन भन्छन्। त्यति बेला नासिया स्कुलबाट फर्किन्छन् र ट्विनबाट खोला तरेर उनीहरू भएकोमा पुग्छिन्। उहाँले हजुरआमा बिमारी हुनु भएको छ र उहाँलाई धेरै साह्रो भइसकेको छ भन्छ। त्यो सुन्ने बित्तिकै नासियाले ट्विनबाट खोला तरेर डाक्टर बोलाउनलाई जान्छन्। तर डाक्टर सहर जान लागेको हुन्छ र डाक्टरले म सहर जान लागेको छु, म तिमीहरूको गाउँ जान सक्दिनँ, त्यही पनि खोला तरेर भन्छ। डाक्टरलाई ट्विनबाट जान एकदमै डर लागेको हुन्छ। नासियाले डाक्टरको छेउमा गएर न्याउरो मुख लाएर उसलाई समात्छिन् र डाक्टर भने नासिया निराश भएकोले ऊ गाउँ जानलाई तयार हुन्छ। जब डाक्टर खोला छेउ पुग्छ ऊ खोला र ट्विन देखेर एकदमै डराउँछ र फेरि म जादिन भन्छ। नासियाले डाक्टरको खुट्टै ढोक्छ। त्यही भएर डाक्टर डराई भए नि जान तयार हुन्छ। डाक्टर ट्विन तर्न एकदमै डराइरहेको हुन्छ। त्यति बेलै उसको चस्मा पनि खोलामा झर्छ। डाक्टरले हजुरआमालाई चेक गरिसकेपछि उसले हजुरआमा चाँडै ठिक हुनुहुनेछ भनेर दबाई दिएर त्यहाँबाट जान्छ। डाक्टरले जाने बेलामा उनीहरूले सुन्ने गरी नै मलाई आशा छ अब फेरि म यो ठाउँ आउनु नपरोस् भन्छ र त्यो सुनेर उहाँ र नासियालाई एकदमै नराम्रो लाग्छ। उहाँ स्कुल जान नपाए पनि ऊ दिदीको छेउमा बसेर दिदीले पढेको सुन्ने गर्थ्यो र नासियाले पनि भ्याएको बेला भाइलाई धेरै कुराहरू पढाएर सिकाउँथिन्। एक दिन आमाले ट्विन तर्ने लट्ठा उहाँलाई माग्छिन्। उहाँले त्यो लट्ठा लुकाएको हुन्छ र आमाले उहाँलाई खोला छेउ र त्यो लट्ठा नछुनु भनेर भन्छन् र नासियालाई भाइलाई नजर राख्नु भन्छन्। उहाँले आमालाई दिदी त खोला तर्नुहुन्छ त भनेर भन्छ र आमाले उसलाई नासिया त स्कुल जानुपर्छ भन्दा उहाँले म पनि पहिले नै स्कुल जानुपर्ने, मलाई पनि स्कुल जानु मन छ भन्छ। आमाले तिम्रो बाबा नआइन्जेलसम्म स्कुल जानु पर्दैन, बाबा आएपछि बाबाले तिमीलाई स्कुल लैजान्छ भन्छन् र उहाँले खोला तर्न त्यति गाह्रो पनि हुँदैन होला भन्दा आमाले रिसाएर उहाँलाई कुट्न खोज्छिन्। तर नासियाले भाइलाई छेक्छ र उहाँले खोला तर्ने छैन आमा भन्छ। उहाँले पनि डराउँदै खोला तर्दिन भन्छ। त्यसपछि आमाले उसलाई केही गर्दिनन्। एकछिनमा उनीहरू खाजा खाँदै गर्दा उहाँले दीलाई उसको लागि साँचेर राखेको अन्डा दिन्छ र उनीहरू खेल्नलाई बाहिर जान्छन्। दी भाइ एकअर्कालाई धेरै नै माया गर्थे। नासियाले भाइलाई उसले बनाएको फिरफिरे दिन्छ। उहाँले फिरफिरे पहिलोपल्ट देखेको हुन्छ र त्यो नासियाले स्कुलमा बनाउन सिकेकी हुन्छन्। उहाँले नासियालाई दी स्कुल जानु कति मजा आउँछ होला नि, मलाई नि स्कुल जान मन छ, तर बाबा कहिले आइपुग्नै आँट्नु भएन सहरबाट। तपाईँको त कति धेरै साथीहरू छन् होला, मेरो त साथी पनि छैन, मेरो साथी त मिङमिङ र तपाईँ मात्र हुनुहुन्छ भन्छ। नासियाले चिन्ता नलेऊ, हामीलाई हाम्रो सरले भन्नुभएको अब चाँडै सरकारले खोलामा पुल बनाउन लागेको छन् अरे र त्यसपछि हामी सँगै पुलबाट स्कुल जानुपर्छ भन्छन् र नासियाले भाइलाई पुल कस्तो हुन्छ भनेर देखाउँछिन् र उहाँ पनि त्यो थाहा पाएर एकदमै खुसी भएको हुन्छ। उहाँले दिदी के सहर एकदमै राम्रो हुन्छ, डाक्टर पनि सहर जानुभयो, बाबा पनि सहरमा हुनुहुन्छ भनेर सोध्छ। नासियाले सरले भन्नुभएको सहरमा त पहाड खोला हरियाली नै हुँदैन अरे भन्छन् र उहाँले त्यसो भए त हाम्रो
हाम्रो गाउँ नै राम्रो है भन्छ। नासियाले भाइले दिएको अन्डालाई खान्छन् र भाइलाई पनि खुवाउँछिन्। वाले दिदी कासमा खोला वारी जान पाउँथे, म बाबाको पर्खाइमा कति जेलसम्म बस्नु भन्छ। नासियाले खोला तर्नु त्यति सजिलो छैन नि भन्दा वाले सजिलै हुन्छ होला, म जहिले खोला तर्ने प्रयास गरिरहेको छु भनेर भन्छ। एकछिनमा दिदीभाइ खेल्दै गर्दा नासियाले भाइलाई दिएको फिरफिरे कुचिन्छ र फिरफिरे कुचिएकोले दुईजना निराश हुन्छन्। राति आमा सुतिसक्नु भएपछि वा बिस्तारै दी भएकोमा गएर दिदी मैले खोला पार गर्नलाई प्रयास गरेको कुरा आमालाई नभनिदिनु ल, म तपाईँलाई यस्तै फिरफिरे बनाएर दिन्छु भन्छ र नासियाले चिन्ता नल्याऊ म केही भन्दिनँ भन्छन्। भोलिपल्ट वा दिलाई खोलाको तुइनसम्म छोड्नलाई आउँछ। त्यति बेला उनीहरूले केही गाउँलेहरू र उनीहरूको अङ्कल आप्पूलाई देख्छन्। उनीहरू नयाँ पुल निर्माणको लागि खोलाको सर्भिसिङमा आएका हुन्छन्। वाले अङ्कल आप्पूलाई आमाले अझै खोलाले गर्दा स्कुल जान नदिएको कुरा भन्छ। अङ्कल आप्पूलाई नराम्रो लाग्छ कि एउटा बच्चा पुल निर्माण नभएको कारणले गर्दा स्कुल जान पाइरहेको थिएन। त्यो दिन घरमा वाले धेरै कामहरू गरिरहेकोले उसको आमाले आज किन यस्तो राम्रो व्यवहार देखाइरहेको छौ तिमीले भन्छन् र छोरालाई घरमै बसिराख्नु भन्छन् र ऊ जङ्गलमा घाँस काट्नलाई जान्छन्। उहाँले घरको सबै काम सकेर र हजुर आमालाई खाजा दिएर उसले छानामाथि एउटा डन्ठीलाई उसको कपडा लगाइदिएर पुत्ला बनाउँछ। त्यो पुत्लालाई पछाडिबाट हेर्दा ऊ जस्तै नै देखिन्छ। त्यो उसले आफू जस्तै देखियोस् भनेर बनाएर राखिदिएको हुन्छ। खासमा आज उसले खोला पार गर्ने सोचेको हुन्छ। यो दिनको उसलाई धेरै प्रतीक्षा थियो र उसले हिम्मत गरेर पहिलो पटक उसले त्यो खोला पार गर्छ। खोला पार गर्दै गर्दा ऊ धेरै खुसी भइरहेको हुन्छ। ऊ खोलावारी पुगेपछि ऊ सिधै आफ्नो दिदी पढ्ने स्कुलमा जान्छ र लुकेर सबै विद्यार्थीहरूले खेलेको हेर्छ। उसले स्कुल कस्तो हुन्छ भनेर पहिलो पटक देख्छ। एकछिनमा उसले दिदीले पढिरहेको क्लासमा झ्यालबाट चियाएर सरले पढाउँदै गरेको हेर्छ। त्यो दिन स्कुलमा सहरबाट नयाँ मिस आएकी हुन्छन्। उसको नाम लिया हुन्छ र मिस लिया टोइलेट पस्न लाग्दा उसले झ्यालबाट चियाउँदै क्लासभित्र हेरिरहेको वालाई देख्छिन् र वाले पनि उसलाई देख्ने बित्तिकै त्यहाँबाट दौडेर भाग्छ। मिस लियाको त्यो दिन गाउँको स्कुलमा पहिलो दिन भएकोले उसले सबै विद्यार्थीहरूलाई आफ्नो परिचय दिँदै गर्दा उसले सबै विद्यार्थीहरूको खुट्टालाई हेर्छ। सबै विद्यार्थीहरू चप्पलमा हुन्छन्। त्यस्तो जाडोमा पनि कसैले जुराफ र जुत्ता लाएको हुँदैनन्। उसलाई उनीहरूको लागि नराम्रो लाग्छ र प्राय जस्तो विद्यार्थीहरू सबै स्कुल तुइनबाट खोला पार गरेर आउँछन् भन्ने कुरा उसले थाहा पाउँछ। उता वा घर पुग्दा उसको आमा भर्खर घर आइपुगेकी हुन्छन् र उहाँले उसले बनाएको पुत्लामा लागेको कपडा खोलेर हतार हतार लगाउँछ र घरमै बसिरहेको जस्तो नाटक गर्छ। एकछिनपछि उसले तुइनको आवाज सुन्छ र दिदी आउनुभयो भनेर दौडिँदै दिदीलाई लिनलाई जान्छ। नासियाले भाइलाई आज सहरबाट एउटा राम्री मिस आउनु भएको छ भन्छन्। उहाँले अराम्री हुनुहुन्छ भन्छ। नासियाले तिमीलाई कसरी थाहा भयो भन्दा उहाँले अहिले तपाईँले नै भन्नुभएको होइन भन्छ। अर्को दिन पनि आमा घाँस काट्न गएको मौकामा ऊ तुइनबाट खोला तरेर स्कुल जान्छ र मिस लियाले पढाएको झ्यालबाट हेरिबस्छ। उसलाई पनि क्लास बस्न पढ्न एकदम मन भइरहेको हुन्छ। त्यति बेला मिस लियाले झ्यालमा उहाँलाई देख्छिन् र बाहिर उसलाई हेर्नलाई निस्किँदा वा फेरि त्यहाँबाट भाग्छ। राति दिदीभाइ खाना खाँदै गर्दा नासियाले स्कुलमा पढेको कविता भन्न थाल्छिन्, तर उसले कविताको एउटा लाइन बिर्सिन्छन् र उहाँले त्यो कविताको छुटेको लाइन भनिदिन्छ। नासियाले कसरी आयो तिमीलाई भन्दा उहाँले ढाड्दै अघि भर्खर पनि तपाईँले यो कविता भन्दै हुनुहुन्थ्यो र त्यति बेला मैले कण्ठ गरिसकेको थिएँ भन्छ। मिस लियाले विद्यार्थीहरूको मर्मलाई बुझ्छिन्। उनीहरूको गरिबीले गर्दा उनीहरू कसैले जुत्ता नलाएकोले उसले सहरको केही साथीहरूको मद्दतले सबै विद्यार्थीहरूलाई मोजा र जुत्ता किनिदिने सोचिन् र सबै विद्यार्थीहरूको खुट्टाको नाप लिन्छन्। लिया राम्रो मनको र स्वभावको र गरिबहरूको दुःख बुझ्ने खालको हुन्छन्। नासियाले मिस लियालाई आफ्नो घर लैजान्छन् र तुइन तर्नुलाई मिस लियाको मद्दत गर्छिन्। वा भने आफ्नो दिदीलाई मिस लियाको साथमा देख्छ र मिस लियाले घरमा पुल खोल्छिन् होला भनेर ऊ एउटा ढुङ्गा पछाडि लुक्छ। नासिया आफ्नो भाइ उसलाई लिन नआएकोले अचम्म पर्छिन् किनभने उसको भाइ उसलाई लिन जहिले आउने गर्थ्यो। घरमा नासियाले मिस लियालाई आमालाई चिनाउँछिन् र हजुर आमासँग भेटाउँछिन्। उहाँले भने मिस लिया र उसको आमा बोल्दै गरेको मौकामा नासियालाई लुकेर इसारामा बोलाउँछ र दिदीलाई चक्लेट दिएर मिस किन आउनु भएको हाम्रोमा र कति बेला जानुहुन्छ भन्छ। नासियाले भेट्नलाई मात्र आउनु भएको भन्छन्। त्यति बेला नासियालाई आमाले बोलाउँछिन् र ऊ त्यहाँबाट जान्छन्। एकछिनमा त्यहाँ अङ्कल आफू उनीहरूलाई भेट्नलाई आउँछ र उहाँलाई घर बाहिर उभिएको देखेर जिस्किँदै बोकेर उहाँलाई घरभित्र लैजान्छ। अब त्यहाँ मिस लियाले उहाँलाई चिनिहाल्छिन् र मैले तिमीलाई कतै देखेको जस्तै लाग्यो, तिमी त्यही बच्चा होइन जो झ्यालबाट चिहाएर पढेको हेरिबस्छौ भन्छन्।
त्यहाँ आमाले थाहा पाउँछिन् कि वा तुइनबाट खोला पार गरेर स्कुल जाने गर्थ्यो भनेर र उसको आमाले रिसले आँखा देख्दिन र उहाँलाई कुट्न थाल्छिन्। नासियाले पनि भाइलाई बचाउँदै थिच्छ र आमालाई भाइले अबबाट यस्तो कहिले गर्ने छैन आमा भन्छिन्। नासियाको आमाले 3 वर्ष अगाडि म त्यो तुइनबाट खोला पार गर्न खोज्दा झन्डै खसि नै सकेको थिएँ। त्यसपछि मैले खोला तर्ने आँट कहिले गरिनँ। मलाई यदि केही सामान चाहियो भने नासियालाई लिनलाई पठाउने गर्छु। वा तिमीलाई थाहा छैन होला खोला तर्न कति गाह्रो हुन्छ भनेर र आजबाट फेरि तिमीले खोला तर्ने कोसिस गर्यो भने म तिमीलाई जिन्दगीभर पनि खोला पार गर्न दिने छुइनँ भन्दै रुँदै भन्छिन्। मिस लियालाई धेरै नराम्रो लाग्छ। उसले सोचेको पनि थिएन कि एउटा बच्चालाई स्कुल जान कति मन छ, तर खोलाले गर्दा ऊ स्कुल जान पाएको थिएन। अङ्कल आफूले पनि उहाँलाई सम्झाउँदै यो तिम्रो आमाले तिम्रै सुरक्षाको लागि नै भन्नुभएको र अब चाँडै पुल बनिनु लागेको छ र त्यसपछि तिमी दिसँगै स्कुल जानु भन्छ। मिस लियाले पनि अब अलिक पछि सबै ठिक हुनेछ भनेर नासियाको आमालाई सम्झाउँछिन्। र मेरो साथीहरूको मद्दतले मैले सबै विद्यार्थीहरूको लागि जुत्ता र मोजाको व्यवस्था गरेको छु भनेर उसले नासियाको लागि एउटा जुत्ता र मोजा दिएर अङ्कल आफू र मिस लिया त्यहाँबाट जान्छन्। नासिया र उहाँले गरिबीको कारण जुत्ता कहिले पाएका हुँदैनन् र उनीहरूले त्यो जुत्तालाई एकछिन हेरिरहन्छन्। उनीहरू दुईजनालाई नै त्यो जुत्ता एकदमै मनपर्छ र उहाँले मलाई यो जुत्ता दिनुभयो भने मात्र म खोला पार गर्दिन आमा भन्छ। उसको कुरा सुनेर आमाले तिमीलाई अझै कुटै नपुगेको रहेछ होइन भनेर फेरि कुट्न खोज्छिन्, तर नासियाले भाइलाई छेकेर म उसलाई मेरो जुत्ता दिन्छु र उहाँलाई कसम खाऊ अबबाट खोला पार गरिदिनौ भनेर भन्छ। उहाँले पनि बाचा गर्छ। आमाले नासियालाई यो जुत्ता त तिमीलाई मिसले तिम्रो लागि दिनुभएको हो भन्छिन्। नासियाले मलाई चप्पलमा बानी परिसकेको छ, त्यही भएर भाइले नै लगोस् भन्छिन्। खासमा नासियालाई पनि त्यो जुत्ता लाउने पुरै रहर हुन्छ। उहाँ भने त्यो जुत्तालाई आफूसँगै साथमा पकाडेर बस्ने गर्छ र सुत्दा पनि त्यो जुत्तालाई अँगालेर सुत्छ। तर उसले सम्झिन्छ कि कतै उसको दिलाई पनि त्यो जुत्ता लाउने इच्छा त छैन भनेर। भोलिपल्ट नासिया स्कुल जान लाग्दा सबै अरू विद्यार्थीहरूले जुत्ता लगाएका हुन्छन्, ऊ मात्र चप्पलमा हुन्छन्। उहाँले टाढाबाट दौडिँदै आएर दिलाई बोलाउँछ र आएर ढुङ्गामा बस्नुहोस् भन्छ र उहाँले उसको दिको खुट्टा पुछेर त्यो जुत्ता लगाइदिन्छ। उहाँले तपाईँलाई यो जुत्ताले धेरै राम्रो देखिएको छ र यो जुत्ता तपाईँको क्लासभरिकै राम्रो जुत्ता होला भन्छ र नासिया पनि भाइदेखि खुसी हुन्छ र भाइलाई गएको भनेर तुइन चढेर भाइलाई हेर्दै जान्छन्। उहाँ पनि आफ्नो दिदी खुसी भएकोले उसलाई राम्रो महसुस हुन्छ। नासिया स्कुल पछि घर फर्कन लाग्दा उसले जुत्तालाई आफ्नो हातमा बोकिरहेको हुन्छन् ताकि जुत्ता फोहोर नहोस् र ऊ दोकान पुगेर उसले घरको लागि नुन किन्दै गर्दा उसको आँखा एउटा जुत्तामा पुग्छ र उसले भाइको लागि भनेर त्यो जुत्ता किन्न खोजिन्, तर जुत्ताको दाम धेर भएकोले उसँग पैसा नै हुँदैन र उसले त्यो जुत्तालाई राखिदिन्छन्। मिस लियाले त्यो देखिरहेको हुन्छन् र उसले त्यो जुत्ता किनेर नासियालाई दिन्छन् र यो मेरो तर्फबाट उहाँलाई हो भन्छन्। नासिया पनि मिस लियाबाट खुसी हुन्छन् र नासिया त्यो जुत्ता भाइलाई दिनलाई निकै खुसी भइरहेको हुन्छन्। अब उसको पनि आफ्नो जुत्ता थियो र उसले भाइको लागि पनि एउटा जुत्ता लगिदिँदै थिए। तर तुइनबाट जब उसले खोला पार गर्दै गरेकी हुन्छन् उसको झोलाबाट जुत्ता खस्न लागेको हुन्छ र उसले त्यो जुत्तालाई पकाड्न खोज्दा उसको त्यहाँ ब्यालेन्स बिग्रिन्छ र डोरी फुस्केर ऊ सिधै खोलामा झर्छिन् र उसलाई खोलाले बगाउँछ। मानौ नासियाको मृत्यु हुन्छ। उता घरमा उहाँले दिको लागि फिरफिरे बनाइदिएको हुन्छ र साथमा उसले आफू र दिलाई भनेर 2टा अन्डा साचेर दिलाई पर्खेर बसिरहेको हुन्छ। त्यति बेला केही गाउँलेहरू र मिस लिया उनीहरूको घरमा कुद्दै आउँछ र त्यो उहाँले देख्छ र ऊ पनि हतार हतार छानाबाट मुनि झर्छ। गाउँलेहरू र मिस लियाले नासियाको नासियालाई खोलाले बगाएको कुरा बताउँछन्। नासियाको आमा त्यो सुनेर पुरै टुट्छिन् कि उसको छोरीले संसार छाडेर गइन् र ऊ रुन थाल्छिन्। उहाँले उसको आमालाई रुँदै गरेको देख्छ र उसले मिस लियालाई मेरो दी कहाँ हुनुहुन्छ भनेर सोध्छ। कसैले केही जवाफ दिन सकिरहेको हुँदैनन् र सबैजना रोइरहेको हुन्छन् र उहाँले उसको दिको एउटा जुत्ता र भिजिरहेको ब्यागलाई देख्छ। त्यो देखेर उसले थाहा पाउँछ कि उसको दिदी खोलामा बगिन् भनेर र ऊ दिदी भन्दै दिदीलाई पुकार्दै खोलातिर दौडिन्छ। उसको दी मरेको दिनबाट वा पुरै हाँस्न बोल्नै छोडिदिन्छ। उसले एक शब्द बोलेको हुँदैन। ऊ सधैँ जस्तो खोलाको छेउमा बसेर खोलातिर हेरेर दीसँग बिताएको दिनहरू, दीलाई खोलाको तुइनसम्म पुर्याइदिएको लिन गएको, उसँग बोलेको हाँसेको दिनहरूलाई सम्झेर बस्ने गर्छ र दिदी साथमा नभएकोले उसले दीको लागि बनाएको फिरफिरेलाई हातमा समातेर बस्छ।
केही दिनपछि छोरीको मृत्युको सन्देश पाएर सहरबाट नासियाको बाबा आइपुग्छ र नासियाको आमाले रुँदै छोरीलाई खोलाले बगायो। अब म एक्लै आमा र छोराको स्याहार गर्न सक्दिनँ भनेर बुढालाई अब सहर नजानु भनेर बिन्ती गर्छिन्। उहाँले दिदीलाई सम्झेर खोलातिर हेरेर छानामाथि बसिरहेको हुन्छ र बाबाले आएर उहाँलाई अब म तिमीहरूलाई छाडेर सहर जाँदिन भन्छ र बाबा छोरा खोलातिर हेरेर नासियालाई सम्झेर बस्छन्। एक दिन मिस लिया र सर उहाँलाई भेट्नलाई उनीहरूको घर आउँछन् र मिस लियाले उहाँलाई स्कुल ब्याग दिन्छन्। मिस लियालाई थाहा हुन्छ कि उहाँलाई पनि स्कुल जान एकदमै इच्छा छ भनेर, तर उहाँको आमा भने अझै डराइरहेको हुन्छन् कि उसले छोरी त गुमाइसक्यो, अब उसलाई छोरालाई पनि केही हुन सक्छ भन्ने एकदमै डर हुन्छ र नासियाको आमा मिस लियासँग रिसाएर घरभित्र पस्छिन्। उहाँको बाबाले भने छोरा स्कुल जाओस् भन्ने चाहन्थ्यो। उहाँ ब्याग पाए पनि केही बोल्दैन र अझै ऊ निराशमा हुन्छ। मिस लियालाई भने उहाँको भविष्यलाई लिएर एकदमै चिन्ता भइरहेको हुन्छ। उसले उहाँ स्कुल पढोस् भन्ने चाहन्थ्यो र उसले उहाँको आमालाई जसो तसो गरेर उहाँलाई स्कुल पठाउनलाई मनाउँछिन्। नासियाको आमाले पनि उहाँलाई स्कुल पठाउनलाई मान्छिन्। बाबाले उहाँलाई स्कुल पुर्याउनलाई तुइनसम्म पुग्दा उहाँले खोलाको किनारमा नासियाको एउटा जुत्तालाई देख्छ र ऊ स्कुल जान छाडेर डोरी फुक्कालेर दिदी भन्दै कराउँदै त्यो जुत्तालाई लिनलाई दौडिन्छ। केही दिनपछि मिस लिया उहाँलाई भेट्नलाई आउँछिन् र उहाँको आमालाई म उहाँलाई घरमै पढाउँछु भन्छन् र उसले उहाँलाई पढाउँदै गर्दा उहाँले पढाइमा ध्यान दिइरहेको नै हुँदैन र ऊ गहिरो सोचमा दिगै यादमा भइरहेको हुन्छ। मिस लियाले मैले पढाएको तिमीलाई मन परेन हो भनेर सोचिन्। उहाँले टाउको हल्लाउँदै इसारामा होइन भन्छ र मिस लियाले मैले सुनेको तिमीले धेरै राम्रो चित्र बनाउँछौ रे, के तिमी मलाई चित्र बनाएर देखाउन सक्छौ भन्छन् र उहाँले इसारामा मिस लियालाई बाहिर बोलाउँछ र उसले काठमा बनाएको चित्रलाई देखाउँछ। उसले काठमा निकै लामो पुलको चित्र बनाएको हुन्छ जसमा ऊ रमाएर उभिरहेको हुन्छ र उसले त्यहाँ ऊ उभिरहेको चित्रको छेउमा उसको दिदीको पनि रमाएर उभिरहेको चित्र बनाएर देखाउँछ। मिस लियालाई धेरै नराम्रो लाग्छ। काश यदि त्यो गाउँमा पुल पहिले नै निर्माण भएको थियो भने आज उहाँले उसको दिदीलाई गुमाउनु पर्थिएन। नासियाको मृत्युले गर्दा त्यो ठाउँमा केही महिनामै सरकारले पुल बनाउँछन् र पुल बनिसकेको दिन उहाँले स्कुल जाने निर्णय लिन्छ। उसको त्यो स्कुलमा पहिलो दिन हुन लागेको हुन्छ र त्यो दिन उसले उसको दिदीको जुत्ता लगाएको हुन्छ। उसलाई पुलवारी सबै विद्यार्थी र मिस लियाले पर्खिरहेको हुन्छन्। उहाँले पुलबाट खोलातिर हेरेर आफ्नो दिदीलाई सम्झेर उसले दिदीलाई सासेर राखेको फिरफिरे खोलामा बगाइदिन्छ। त्यो दिन उसको र उसको दिदीको सबैभन्दा ठुलो सपना पुरा भएको थियो र धेरै पछि उहाँले दिदीलाई सम्झेर मुस्कान दिन्छ र आँखा चिम्लेर ऊ र दिदी रमाउँदै खुसी हुँदै हात पकाडेर पुलबाट स्कुल जाँदै गरेको महसुस गर्छ र यो मुभीको एन्डिङ पनि यही हुन्छ। यदि त्यो गाउँमा पुल पहिले नै निर्माण भएको भए नासियाको मृत्यु हुने थिएन होला र एउटा भाइले आफ्नो दिदीलाई र एउटा परिवारले आफ्नो छोरीलाई गुमाउने थिएन होला। मुभीको एक्सप्लेनेसन तपाईहरुलाई राम्रो लागेमा प्लिज मेरो च्यानललाई लाइक, कमेन्ट अनि सब्स्क्राइब गर्न नबिर्सिदिनु होला। थ्यांक यू।